हेलो स्टुडेन्ट्स, आजको क्लासमा हामी के पढ्छौं भने अमाइन्सको इम्पोर्टेन्ट रियाक्सन्सहरु आज हामी पढ्छौं। ओके, जसमा हामीले के पढ्छौं भने केमिकल रियाक्सन्सहरुमा के छ, डाई एन नाइट्रोसो कम्पाउन्ड्सको कसरी फर्मेसन हुन्छ, डाइजोनियम सल्ट्सहरुको कसरी फर्मेसन हुन्छ, साइनाइड फर्मेसन कसरी हुन्छ, प्राइमरी सेकेन्डरी टर्सरी अमाइन्सको फर्मेसन कसरी हुन्छ, त्यो कुरालाई हामी आज एकदमै राम्रोसँग डिस्कसन गर्छौं। ओके, भिडियोलाई लास्टसम्म हेर्नु होला। ओके, बीचमा ब्रेक नगर्नुस्, किनकि बीचमा ब्रेक गर्नुभयो भने तपाईहरुलाई हेर्न अलिकति गाह्रो हुन्छ। त्यसैले बीचमा हेर्दै जानुस्, इन्ट्रेस्टिङ कुरा आउँदै जान्छ। ओके, भिडियोलाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्न पनि नबिर्सिनुस्। ओके, विदाउट वेस्टिङ टाइम लेट्स स्टार्ट आवर मेन टपिक, that is important reactions of amines. फर्स्टमा हामी हेरौं त्यसलाई। हेर्नुस् त, सम इम्पोर्टेन्ट रियाक्सनमा हामीले फर्स्टमा के लेख्यौं भने HNO2 सँगको रियाक्सन्स हेरौं हैन। नाइट्रोस एसिड सँग हाम्रो रियाक्सन्स कस्तो हुन्छ है। जस्तै हेर्नुस् त, प्राइमरी अमाइन on reactions with HNO2 in the presence of NaNO2 dilute HCl लो टेम्परेचरमा राख्यो भने हामीले के भन्छ भने अल्कोहलको फर्मेसन हुन्छ। ख्याल गर्नुस् है, देयर इज द फर्मेसन अफ अल्कोहल, इभोल्युसन अफ NO2 and water। त्यो पनि हामीले हेर्यौं भने अर्को एक्जाम्पलको लागि हामीले हेर्यौं भने प्राइमरी अमाइन CH3 राखेर हामीले हेर्यौं भने यसमा मिथानोल फर्मेसन भइराछ। ठीक छ, मिथानोल फर्मेसन भइराछ, नाइट्रोजन ग्यास हाम्रो बनिराछ, वाटर पनि हाम्रो फर्मेसन भइसकेको छ यसमा। त्यस्तै यदि हामीले सेकेन्ड डिग्रीलाई युज गर्यो भने यसमा के फर्मेसन हुने भयो भने नाइट्रोसो कम्पाउन्डको फर्मेसन हुने भयो। हेर्नुस्, ख्याल गर्नुस्, एकदमै इम्पोर्टेन्ट हो यो चाहिँ, तपाईहरुको एक्जाममा सोध्न सक्ने पोसिबल क्वेशन्स हो यो। हेर्नुस्, सेकेन्ड डिग्री अमाइनलाई हामीले राख्यौं भने यसले के फर्मेसन गर्छ, नाइट्रोसो कम्पाउन्डको फर्मेसन गर्छ यसले। हेर्नुस् त, यदि हामीले CH3 युज गरेर गर्यो भने यसले नाइट्रोसो डाइमिथाइल किन गर्यो, किनकि यसमा पनि मिथाइल छ, यसमा पनि मिथाइल छ। नाइट्रोसो भनेको नाइट्रोजन ग्रुप अक्सिजनसँग डबल बोन्डले जोडिरहेछ, नाइट्रोसो डाइमिथाइल अमाइन फर्मेसन भइरहेछ यसमा है। त्यो सँगसँगै हामीले के गर्यो भने यो बेन्जिनको ग्रुपसँग हामीले के गर्यो भने CH3 ग्रुपलाई राख्यौं हामीले हैन, यो अमाइनलाई राखिसकेपछि हामीले के गर्यो भने सेकेन्ड डिग्री अमाइन नै हो यो राखिसकेपछि हाम्रो के फर्मेसन भयो, N नाइट्रोसो N मिथाइल एनिलिनको फर्मेसन भयो यसमा चाहिँ। त्यस्तै हामीले टर्सरीलाई युज गर्यो भने 3 डिग्रीलाई हामीले युज गर्यो भने के फर्मेसन भयो भने फर्स्ट अफ अल देयर इज द फर्मेसन अफ सल्टलाई पनि लेख्न सकिन्छ, अथवा हामीले यसलाई ट्रान्जिसन स्टेट पनि हामीले भन्न सक्छौं यसलाई। भनेपछि अमोनियम नाइट्रेट र यो फर्दरली रियाक्सन भइसकेपछि यसले के बनाउँछ भने नाइट्रोसो कम्पाउन्डको फर्मेसन गर्छ विथ अल्कोहल एन्ड H2O। त्यस्तै हाम्रो प्राइमरी अमाइन नै छ, यो प्राइमरी हो। यो प्राइमरीले योमा राख्यौं भने यसलाई हामीले के भन्छौं भने डाइजोडाइजेसन रियाक्सन भन्छौं, किनकि यो राखिसकेपछि N डबल बोन्ड NCl को फर्मेसन भयो र यो फर्दरली आयनाइज भयो भने यसरी लेख्न सकिन्छ बेन्जिन डाइजोनियम क्लोराइड भनेर हामीले यसलाई लेख्न सकिन्छ। त्यसैले हामीले यसलाई के पनि भन्छौं भने बेन्जिन डाइजोनियम क्लोराइड, र यसलाई हामीले डाइजोडाइजेसन रियाक्सन्स पनि हामीले भन्छौं। एक्जाममा इम्पोर्टेन्ट क्वेशन हो, 2 मार्क्समा पनि सोध्छ यो, 5 मार्क्समा पनि इम्पोर्टेन्ट क्वेशन्सहरु यसको सोधिरा हुन्छ। NN नाइट्रोस अमाइन्सहरु के हो भनेर तपाईहरुले राम्रोसँग सोधिरा हुन्छ, त्यसैले कन्फ्युज नहुनु होला है। ल, पहिला एकचोटी राम्रोसँग लेख्नुस् अनि त्यसपछि हामी नम्बर 2 मा जान्छौं। ओके, यहाँसम्म तपाईहरुले गरिसक्नु भयो होला है। यहाँसम्म गरिसक्नु भयो भने अब हामी नम्बर 2 मा हेरौं। त्यसलाई हेर्नुस् त, रियाक्सन विथ HCl र H2SO4। जस्तै अमाइनले HCl सँग रियाक्सन्स गर्यो भने के बनाउँछ त, सिधै HCl सँग राख्यो हामीले, सिधै H2SO4 सँग राख्यो भने के फर्मेसन गर्छ। हेर्नुस् त, यसमा हामीले एउटा एक्जाम्पल लेखेका छौं। RNH2 सँग HCl रियाक्सन भयो भने यसले के फर्मेसन गर्छ भने अल्काइल अमोनियम क्लोराइड को फर्मेसन गर्छ, सल्ट को फर्मेसन हुन्छ यसमा चाहिँ। ठीक छ, सल्ट बनिराछ। त्यस्तै एक्जाम्पलको लागि हामीले हेर्न सकिन्छ। हेर्नुस् त, CH3NH2 प्लस HCl, हेर्नुस् त CH3NH3 प्लस Cl माइनस, नाम के लेख्न सकिन्छ, अल्काइलको ठाउँमा मिथाइल अमोनियम क्लोराइड। ठीक छ, मिथाइल अमोनियम क्लोराइड हामीले यसलाई लेख्न सक्छौं। त्यस्तै अब हामीले यसलाई के गर्यो भने CH3CH2NH2 प्लस H2SO4 भनेपछि हामीले यसमा के लेख्न सक्छौं त, CH3CH2 हेर्नुस् त NH3HSO4 माइनस यो प्लस। अब यसलाई हामीले कसरी लेख्न सकिन्छ, नेमिङको लागि तपाईहरुले एकचोटी हेर्नुस् त, यसलाई के लेख्न सकिन्छ।
हेर्नुस् त यसलाई लेख्न सकिन्छ इथाइल अमोनियम के हाइड्रोजन सल्फाइड ठीक छ इथाइल अमोनियम हाइड्रोजन सल्फाइड भनेर हामीले यसलाई लेख्न सकिन्छ त्यस्तै अब तपाईहरुले अझै पनि अर्को लेख्नु छ भने पनि तपाईहरुले लेख्न सक्नुहुन्छ यसैले क्लोरिनलाई HCl सँग रिएक्सन्स गरेर पनि लेख्न सक्नुहुन्छ तपाईहरुले त्यसैले यसमा केही पनि कन्फ्युजन छैन र एउटा चाहिँ तपाईहरुले लेख्नुस् म तपाईहरुलाई एउटा क्लास वर्क दिन्छु क्लास वर्क लेख्नुस् तपाईलाई यो जस्तै मैले NH2 लेखे यसमा हैन प्लस H2SO4 लेखे ल यसलाई एकचोटी बनाएर देखाउनुस् त के बन्दो रहेछ यसमा एकचोटी देखाउनुस् त मलाई मजाले देखाउनुस् त बनाएर बनाउनु भयो यसमा है बनाउनु भइसक्यो भने हेर्नुस् त एकचोटी कस्तो बन्छ त एकदम सजिलो छ धेरै कन्फ्युज हुनै पर्दैन यो माथिको NH2 छ यो भनेको केमा चेन्ज हुन्छ NH3 HSO4 माइनस यो प्लस ठीक भइसक्यो त यसमा अब के पनि छैन एनिलिन हो यो अब यसलाई हामीले के गर्छौं भने एनिलिनियम हाइड्रोजन सल्फाइड भनेर बेन्जिन हाइड्रोजन सल्फाइड भनेर एनिलिनियम बेन्जिन सल्फोनिक एसिड बेन्जिन सल्फोनिक एसिड हेर्नुस् त एनिलिनियम हेर्नुस् त एनिलियम बेन्जिन सल्फोनिक एसिड भनेर हामीले हाइड्रोजन सल्फाइड बेन्जिन सल्फोनिक एसिड भनेर हामीले के लेख्न सकिन्छ यसलाई हेर्नुस् त बेन्जिन सल्फोनिक एसिड इथाइल अमोनियम हाइड्रोजन सल्फेट भने जस्तो यसमा हामीले के गर्यो भने इथाइलको ठाउँमा के सरी यसलाई हामीले सिधै लेख्नु पर्छ किनकि हामीले एनिलिन लेखिसकेका छौं त्यसैले बेन्जिन लेख्नु पर्दैन है हाइड्रोजन सल्फाइड लेख्नु सिधै एनिलियम हाइड्रोजन सल्फाइड ठीक छ यति मात्र लेख्नुस् यसमा यो भन्दा धेरै नलेख्नुस् किनकि यो भन्दा धेरै लेख्नु भयो भने पनि तपाईहरुलाई एक्जाममा मिस्टेक पनि हुन सक्छ एक्जाममा बिग्रिन पनि सक्छ त्यसैले यो भन्दा धेरै नजानुस् अब त्यसपछि हामी नम्बर 3 मा जान्छौं नम्बर 3 को लागि फर्स्ट अफ अल यो कुरालाई यसलाई पहिला कम्प्लिट गर्नुस् अनि त्यसपछि हामी नेक्स्ट मा जान्छौं ठीक छ यहाँसम्म गरिसक्नु भयो बुझिसक्नु भयो बुझ्नु भएको छैन भने पनि कमेन्टमा लेख्नुस् है कमेन्ट गर्न चाहिँ नबिर्सनुस् है ख्याल गर्नुस् त्यहाँ मैले फोन नम्बर पनि राखिदिएको छु त्यो फोन नम्बरमा फोन गरेर मलाई सोध्नुस् यदि बुझ्नु भएको छैन भने म तपाईलाई सकेसम्म बुझाउन कोसिस गर्नेछु है तपाईहरुलाई हेर्नुस् त त्यसपछि नम्बर 3 मा छ हाम्रो रिएक्सन्स विथ ClCl3 ओके जसलाई हामीले के पनि भन्ने गर्छौं भने क्लोरोफर्म पनि भन्ने गर्छौं अब यसमा हेर्नुस् त अमाइनलाई RNH2 लाई अमाइनलाई हामीले के गर्यो भने अमाइनलाई हामीले राख्यौं ClCl3 सँगसँगै हामीले KOH मा राख्यो भने यसले के गर्छ भने अल्काइल आइसोसाइनाइड को फर्मेसन गर्छ यसैलाई हामीले के भन्छौं भने यसलाई हामीले यसबाट हाम्रो के फर्मेसन भयो भने अल्काइल आइसोसाइनाइड को फर्मेसन भयो ठीक छ साइनाइड फर्मेसन रिएक्सन्स पनि हामीले भन्न सक्छौं आइसोसाइनाइड फर्मेसन रिएक्सन्स हामीले यसलाई भन्न सक्छौं यसलाई ठीक छ अब हेर्नुस् त यसको एक्जाम्पलको लागि जस्तै CH3 NH2 Cl3 3KOH सँग हामीले CH3 NC3KCl 3H2 यसलाई हामीले के लेख्न सकिन्छ अल्काइलको ठाउँमा मिथाइल आइसोसाइनाइड ठीक छ मिथाइल आइसोसाइनाइड एकदमै पोइजनस हुन्छ है ख्याल गर्नुस् यो आइसोसाइनाइड भनेको त्यस्तै हाम्रो के छ भने एनिडिनलाई हामीले युज गर्यौं NH2 लाई हामीले के गर्यो भने CHCl3 3KOH मा हामीले युज गर्यो भने के फर्मेसन हुन्छ भने NC को फर्मेसन हुन्छ सँगसँगै 3KCl हाम्रो अलरेडी आउँछ 3H2 आउँछ यसलाई हामीले के भन्छौं भने फिनाइल आइसोसाइनाइड हामीले यसलाई भन्छौं हेर्नुस् त एकचोटी बुझ्नु भएको छ यहाँसम्म सार्नुस् त एकचोटी ल सारी हाल्नुस् त यसमा के पनि गाह्रो छैन जस्ट हामीले हेरौं यसलाई के हुँदो रहेछ यो गरिसकेपछि अब त्यसपछि हामीले रिएक्सन्स विथ अल्काइल हैलाइड सँग गरौँ त के हुँदो रहेछ नम्बर 3 नम्बर 4 मा छ रिएक्सन विथ अल्काइल हैलाइड सँग रिएक्सन्स भयो भने के हुन्छ हेर्नुस् प्राइमरी अमाइनलाई अल्काइल हैलाइड भनेको के हुन्छ RX हुन्छ
यसमा रियाक्सन्स गर्यो भने प्राइमरी अमाइन reactions with alkyl halide, it produces key second degree amine RNRH second degree. त्यस्तै यसले फेरि अल्काइल ह्यालाइडसँग रियाक्सन्स गर्यो RX सँग के बन्छ टर्सरी हेर्नुस् त 3 डिग्री अमाइन को फर्मेसन भयो। हेर्नु त कति सजिलो छ यसमा। के गाह्रो छ त यसमा? के गाह्रो भयो यसमा तपाईहरुलाई? के पनि गाह्रो भएन। यसमा रिमुभल के को भयो भने HX को रिमुभल भयो। यसमा HX रिमुभ गर्यो। यसलाई एक्जाम्पलको लागि हेर्न पनि सकिन्छ तर हामीले अलरेडी गरिसकेका छौं यसलाई है। त्यसैले हामी यो गर्दैनौं। पहिले सार्नुस् र बुझ्नुस्, बुझ्न कोसिस गर्नुस्। ओके ल तपाईहरुले यहाँसम्म एकदमै राम्रोसँग बुझिसक्नु भयो होला। त्यसैले अब हामी नम्बर 5 मा जान्छौं। नम्बर 5 मा छ हाम्रो के रियाक्सन विथ बेन्जिन सल्फोनाइल क्लोराइड। यो पनि एउटा हाम्रो कस्तो टाइपको रियाक्सन हो भने सेपरेसन टाइपको रियाक्सन हो। ठीक छ, यो बुझ्न कोसिस गर्नुस्। प्राइमरी अमाइनलाई हामीले सल्फोनाइल क्लोराइडमा राख्यो भने के बन्छ भने एन अल्काइल बेन्जिन सल्फोनेट बन्छ। जुन चाहिँ हाम्रो के हुन्छ भने KOH मा राख्यो भने यो सोलुबल हुन्छ। ठीक छ, यसरी हामीले जान्छौं यसलाई। हेर्नुस् त primary amine on reaction with benzene sulfonyl chloride, it produces an alkyl benzene sulfonate, which is further reaction with KOH, it produces soluble compounds. That means it's soluble in KOH. यसरी हामीले भन्छौं। सेकेन्ड डिग्री अमाइन पनि के हुन्छ? सेकेन्ड डिग्री अमाइनलाई हामीले राख्यो भने रियाक्सन त हुन्छ तर रियाक्सन भइसकेपछि हामीले के हुन्छ भने दिस इज इनसोलुबल, यो सोलुबल हुँदैन। एन्ड त्यसपछि हामीले टर्सरी अमाइनलाई SOCl2 C6H5SO2 Cl2 मा राख्यो भने यसमा के हुन्छ भने देयर इज नो एनी रियाक्सन्स। दैट मीन्स यसरी हामीले के गर्न सक्छौं भने होफम्यान्स ब्रोमोअमाइड बाहेक पनि हामीले सल्फोनाइल बेन्जिन सल्फोनाइल क्लोराइड मा राखेर हामीले के गर्न सक्छौं भने कम्पाउन्डलाई अमाइन्सलाई सेपरेट गर्न सक्छौं। प्राइमरी सेकेन्डरी एन्ड टर्सरी भनेको के हो भनेर यसमा। ठीक छ, बुझ्नु भएको छ यहाँसम्म? ओके, यहाँसम्म बुझ्नु भएको छ भने कमेन्टमा लेख्नुस् सर मैले बुझे भनेर। यदि बुझ्नु भएको छैन भने कमेन्टमा लेख्नुस् सर मैले बुझेको छैन भनेर लेख्नुस्। फर्दर तपाईहरुले के क्वेशन छ भने मलाई क्वेशन सोध्न हिचकिचाउने काम नगर्नुस्। फोन नम्बर प्रोभाइड गरिदिएको छु मैले। ओके, भिडियोले सब्स्क्राइब गर्नु भएको छ, च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने एकचोटी सब्स्क्राइब गर्नुस्। ओके ल, आजको लागि म यति नै गर्छु। नेक्स्ट क्लासमा म नेक्स्ट टपिक सहित फेरि आउँछु। थ्यांक यू भेरी मच एन्ड स्टे सेफ।